अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शक कार्यक्रम वास्तुशास्त्रमा हामी जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा गर्ने गर्दछौँ। वास्तुशास्त्र तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा तपाईले आफ्ना जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। दुईटा प्रत्यक्ष प्रसारणका नम्बरहरू रहेका छन्। यी दुईटा नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने तपाईको टेलिभिजनको भित्तामा भन्ने दुईटा नम्बरमा फोन गरेर वास्तुको जिज्ञासा मेटाउन सक्नुहुनेछ। दर्शकबिन, वास्तु अलि प्राविधिक विषय परेको हुनाले धेरै दर्शकहरूलाई के लाग्छ, यदि कुरो जानकारीहरू पाइराखिन्छ यो कार्यक्रमको माध्यमबाट कि फोन गर्ने पनि सबै विषयमा व्याख्या भएको हुनाले फोन कसरी गर्ने के गर्ने भन्छन्। तपाईले कुनै जिज्ञासा नि फोन गर्न सक्नुहुनेछ, किन तपाईको टेलिभिजनमा भित्तामा आएका दुईटा नम्बरमा। दर्शकबिन, हाम्रो सनातन संस्कृतिमा विविध उपासनाका पद्धतिहरू छन्। यसमा सूर्य उपासनाको पद्धतिलाई छठ भनिन्छ। तराई, पहाड, हिमाल र विश्वभरि जहाँ बसे पनि सूर्यको कृपा र सूर्यको प्रकाश सबैलाई पर्दछ। वैदिक परम्परामा, तान्त्रिक परम्परामा, पौराणिक परम्परामा, साथै सूत्रबद्ध परम्परामा, सबै परम्परामा उपासनाका पद्धतिहरू भिन्न भिन्न आयामहरूसँग जोडिएका छन्। यसै क्रममा एउटा परम्परा छठको जुन परम्परा छ, षष्ठीका देवीको पूजा गर्ने परम्परा छ। कसैले षष्ठीका देवीलाई छठी मैयाको रूपमा पूजा गर्दछन् भने यो के हो त आखिर? यसको विज्ञान के हो? यसको हाम्रो मूर्त र अमूर्त दुईटा संस्कृतिहरू यो देशमा सबैभन्दा धेरै प्रयोगमा छन्। मूर्त संस्कृति जो प्रत्यक्ष देखिन्छ, अमूर्त संस्कृति जो हजारौं हजार वर्षदेखि हाम्रा पुर्खाहरूले, हाम्रा आफन्तहरूले, हाम्रा कुलकुटुम्बहरूले निरन्तर ल्याएर आए, त्यसको उपासनाको पद्धतिलाई अगाडि बढाएर आए। यसमा पनि एउटा यो परम्परा नदीको कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथि, कार्तिक शुक्ल पक्षको षष्ठी र सप्तमीको जुन योग छ यसलाई छठ भनिन्छ। छठ भनेको षष्ठी तिथिबाट प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी गरी तिथि संज्ञकहरू हुन् भने पञ्चमी पछि आउने षष्ठी तिथि चौथीबाट नै सुरु हुन्छ। चौथीमा सरसफाई गर्ने, पञ्चमी तिथिमा घरलाई लिपोत गर्ने, शुद्ध खाने, पूर्वाङ्ग गर्ने जुन विधान छ त्यो क्रम, नुहाउने, ध्वाने, नङ केश गर्ने सबै पूर्वाङ्गमा गरिने कर्महरू। त्यसपछि शुद्धता र पवित्रताको आधारलाई लिएर गरिने उपासनाको पद्धति। तसर्थ जुन उपासनाको पद्धति छ, सूर्यलाई चराचर जगतका देवता मानिन्छ। वास्तुशास्त्रमा पनि सूर्य र सौर परिवारमा पनि सूर्य सबैभन्दा शक्तिशाली ग्रह मानिन्छ। ज्योतिषशास्त्रमा सूर्य पितामहो व्यासो वशिष्ठोत्रि पराशर भनेर भनिएको छ। सूर्य नै अत्यन्त महत्त्वपूर्ण छन् र सूर्यको केन्द्रमा, सूर्यको केन्द्रीकृत अवस्थाबाट सारा ग्रहहरू सूर्यका वरिपरि परिक्रमा गर्दछ। तसर्थ दर्शकबिन, सूर्यको जुन प्रभाव छ र प्रताप छ यो चराचर जगतमा छ। र सूर्यका जुन रश्मिहरू छन्, हामी 33 प्रकारका देवताहरू, 33 कोटी देवता भन्छौँ। यसमा सूर्यको जुन 12वटा रश्मिहरू हुन्छन्, द्वादश आदित्यहरू हुन्छन्। त्यो द्वादश आदित्यमा षष्ठीको त्यो रश्मि पनि एउटा, षष्ठी पनि एउटा, षष्ठीका एउटा रश्मिको आधार हो। यस कारणले गर्दाखेरि सूर्यका जुन द्वादश सूर्य छन् ती तिनको आधार साथसाथै दुईटा आयामहरू छन्। यसमा त्यो सूर्यको उपासनाको पद्धतिमा सरसफाई गर्ने, नुहाउने, खाने, हाम्रो जुन परम्परागत सात्विकताको फलाहार खाने क्रम त एउटा छँदैछ। दर्शकबिन, यो भोजनसँग सम्बन्धित छ र कार्तिक शुक्ल पक्ष षष्ठी तिथिको दिन विशेष गरेर अस्ताउँदो सूर्यलाई र सप्तमीको उदाउँदो सूर्यलाई जुन अर्घ दिइन्छ, सूर्य सप्तमी, रवि सप्तमी पनि भनिन्छ। रवि सप्तमीको दिन, षष्ठीको दिन र सप्तमीको दिन आइतबार पर्नु त्यसमा असाध्य महत्त्वपूर्ण मानिन्छ। षष्ठी सप्तमी पर्यो भने रवि सप्तमीको व्रत पनि गरिन्छ। षष्ठी र सप्तमीको संयुक्त अवस्था तिथिको अलिक क्षय भएको हुनाले योपल्ट षष्ठी र सप्तमीको संयुक्त भाव देखिन्छ। तसर्थ के हो भने हामीले अस्ताउँदो र उदाउँदो दुईटा आधार छ। मानिसको जीवन जब समाप्त भनेको अस्ताउने क्रम हो र सृष्टि भनेको उदाउने हो। उदाउँदो सूर्यलाई अर्घ दिने जुन क्रम छ र अस्ताउँदो सूर्यलाई अर्घ दिने क्रम छ, यो क्रमले उपासनाको पद्धति गायत्री, सावित्री, सरस्वती तीनटा शक्तिको उपासना गरिन्छ। त्यही हो छठको परम्परा, त्यही हो छठको विज्ञान। सूर्यपट्टि फर्केर प्रार्थना गर्ने, पुरा पानीमा पसेर त्यसपछि सूर्यतिर फर्केर सूर्यको प्रार्थना गर्ने, पूजा गर्ने, सूर्यलाई प्रार्थना गरेर हे सूर्यनारायण हाम्रो चराचर जगतमा उन्नति, प्रगति, समृद्धि प्रदान गर्नुहोस्। हे आकाशका सूर्य, धरतीका सम्पूर्ण देवताहरू, पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सारा देवताहरूले मेरो रक्षा गर्नु भन्ने प्रार्थना गरिन्छ। यही सूर्यो सहस्रांशो तेजो राशि जगतपति,
अनुकम्पया मां भक्त्या गृहाणार्घ दिवाकर यसरी भनिएको छ। यही सूर्य हो सहस्रांशो, तपाईँका हजारौं हजार किरणहरूले चराचर जगत प्रकाशित छन्। हे जगतका प्रभु, जगतका पिता, जगत हे परमेश्वर, हे प्रभु भगवान सूर्य नारायणको सङ्गीत, सूर्य नारायण चराचर जगतका सहस्र किरणले चराचर जगतलाई प्रकाशित गर्नुहुन्छ, जीवनदायिनी शक्ति प्रदान गर्नुहुन्छ। सूर्य आत्मा जगत तस दुःखस्छ भनिएको छ। सूर्य नि चराचर जगतको आत्मा हो भनिएको छ। तसर्थ दर्शकबिन, सूर्य वास्तुको दोष निवारणको लागि पनि सूर्यको उपासना, वास्तुको सम्पूर्ण समस्याहरू, शरीरमा विभिन्न प्रकारका आदि व्याधि रोगहरूले सताइरहेका छन् भने सूर्यको उपासना, ग्रह दोष छ भने पनि सूर्यको उपासना। तपाईँले नवग्रहमा कुनै ग्रहले असर गरिरहेको छ भने सूर्यलाई तपाईँले उपासना, सूर्यको आदित्य हृदय स्तोत्र, सूर्यको कवच, सूर्यको मन्त्र, सूर्यको तन्त्र, सूर्यको यन्त्रको पद्धतिलाई समात्नुभयो भने तपाईँको कल्याण हुन्छ। तसर्थ दर्शकबिन, यो क्रम नै सूर्य उपासनाको क्रम हो। तसर्थ आदि व्याधि सारा कष्ट निवारणको लागि पनि सूर्यको उपासना गरिन्छ। सूर्यलाई उदाउँदो सूर्यलाई अर्घ दिएर सूर्यको उपासना गरिन्छ। यो पर्वले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि प्रदान गर्दछन्। सूर्यलाई विभिन्न आयामबाट हामीले प्रार्थना गरिन्छ। घरमा शुद्धता, पवित्रता त्यो पहिलो शर्त हो। दोस्रो, तपाईँको समर्पित साधनाको दोस्रो शर्त। तेस्रो, मन्त्रको उपासनाको पद्धति तेस्रो शर्त। त्यो किन भन्दाखेरि यी पद्धतिहरू क्रमबद्ध छन्। तसर्थ सूर्यको उपासनाको जुन पद्धति छ, क्रमबद्ध साधनाको जुन आयाम छ, यो आयामबाट हामी जीवनलाई ज्योतिर्मय बनाउन सक्छौँ। उन्नति र उल्लासको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। जीवनलाई तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ लान सक्छौँ दर्शकबिन। तसर्थ हामीले यो जीवनमा पनि सूर्यको उपासना गरेर कल्याण प्राप्त गरौँ। यो भावका साथसाथै अब हामी चर्चा गर्दैछौँ वास्तुशास्त्रमा। वास्तुशास्त्रमा यो तत्त्वको बारेमा पनि सूर्य एउटा विशाल पूर्व क्षितिजबाट उदाउँदो सूर्य, साथसाथै मध्याह्नकालीन र सन्ध्याकालीन सूर्यको जुन अवस्था छ दर्शकबिन, त्यो अवस्थाले हाम्रो जीवनमा कति ठुलो रूपान्तरण ल्याउँछ। यदि घरमा पूर्वपट्टिबाट सूर्यको प्रकाश परिरहेको छ कि छैन, तपाईँको घरको आँगनमा, छतमा कुनै ठाउँमा सूर्यको प्रकाश व्यवस्थित रूपमा परेको छैन भनेदेखि त्यसको निवारणको उपाय तन्त्रको माध्यमबाट, मन्त्रको माध्यमबाट, यन्त्रको माध्यमबाट सूर्यको शक्ति हामीले के गर्छौँ दर्शकबिन, सूर्यको शक्तिलाई हामीले प्राप्त गर्न सक्छौँ। सूर्य पूर्व दिशाबाट उदाएर बिस्तारै बिस्तारै आउने जुन क्रम छ सूर्यको, त्यो क्रमबाट नै हाम्रो जीवनमा सूर्यको प्रकाशले ज्योति प्रदान गर्दछ। र प्रातःकालीन समय बटुकहरूले, गुरुकुलका बटुकहरूले सूर्यको सूक्तहरू पाठ गरेर विभ्राट, बृहस्पति आदि गरेका मन्त्रहरूले, सूर्यका मन्त्रहरू असाध्य, हे हजारौं हजार किरण भएका सूर्य तपाईँले शक्ति प्रदान गर्नुहोस् भनेर प्रातःकालीन समय, मध्याह्नकालीन समय, सन्ध्याकालीन समय, रात्रिकालीन समय जुन सन्ध्या उपासन, पूजा, उपासना गरिन्छ दर्शकबिन, त्यो सारा शक्तिको स्रोत हो। र यो शरीर जुन गतिशील छ, तपाईँको प्रत्येक व्यक्तिको जुन शरीर गतिशील छ दर्शकबिन, त्यो शरीरको गतिशीलता तपाईँभित्रको आत्मशक्तिको बोधले हो। तपाईँको चैतन्यता सूर्यको शक्तिले छ। त्यसकारण सूर्य आत्मा जगत तस दुःखस्छ। चराचर जगतमा जुन आत्मा रूपले सूर्य विराजमान हुनुहुन्छ, त्यो प्रकृति, त्यो प्रभाव हाम्रो जीवनमा छ, हाम्रो जीवनका विविध आयामहरूमा छन्। त्यसकारण पूर्व दिशा सूर्यको दिशा। यसका साथसाथै पूर्व र दक्षिणको जुन कुना छ, त्यो दिशालाई आग्नेय कोण भनिन्छ। जुन षटकोण छ दर्शकबिन, तपाईँको टेलिभिजनको भित्तामा एउटा षटकोण आउँदैछ, तपाईँले देख्दै हुनुहुन्छ। त्यो षटकोणमा यी जुन तत्त्वहरू कसरी छन्, षटकोणमा तत्त्वहरूको व्यवस्था कसरी छ भन्दाखेरि, सूर्य पूर्व दिशामा सूर्यको प्रकाश छ, आग्नेय कोणमा अग्निको प्रकाश छ, र साथसाथै दक्षिण पश्चिमको जुन कुरा छ पृथ्वीको अवस्था छ, पश्चिमपट्टि आकाशको अवस्था छ, उत्तर पश्चिमको भावमा वायुको अवस्था छ, उत्तर पूर्व ईशानकोमा जलको स्थिति छ, र मध्य भागमा ब्रह्माण्ड छ। यो तत्त्वहरू जसरी षटकोणमा, तन्त्रमा जुन षटकोणको प्रयोग गरिन्छ दर्शकबिन, सूर्यको प्रकाश चराचर जगतलाई गतिशील, यो जुन ज्यामिति, गणितको जियोलोजी भनौँ, ज्यामिति भनौँ, ज्योमेट्री भनौँ, यो सबैको स्रोत जुन छ दर्शकबिन, त्यो भनेको सूर्यलाई केन्द्र मानेर गर्ने गणना पद्धति, पृथ्वीलाई केन्द्र मानेर गर्ने गणना पद्धति, अथवा चन्द्रमालाई केन्द्र मानेर गरिने गणना पद्धति हो। तसर्थ जो ज्यामिति छ, पृथ्वीलाई ज्योतिषशास्त्रमा, तन्त्रमा, पौराणिक साहित्यमा ज्या भनिन्छ। धरा, धरित्री, छोडी, अक्षयी, ज्या, यी विविध नामहरू छन्। यस कारणले गर्दा ज्या भनेको पृथ्वीलाई ज्या भनिन्छ। त्यो पृथ्वीबाट इति भनेको अन्तिम अवस्थासम्म नाप्ने जुन पद्धति छ, त्यो ज्यामिति हो। त्यो ज्यामिति नै के हो भन्दा ज्यामिति, त्यही ज्यामिति पछि आएर भूगर्भसँग सम्बन्धित अध्ययन गर्नलाई जियोलोजिस्ट भनियो। जियोलोजी, त्यो ज्याबाट जियो बन्दछ, त्यही ज्योमेट्री बन्दछ। यसकारणले जुन गणित छ, रेखा गणित छ,
त्रिकोणमिति छ, त्रिकोण गणित छ। यो सारा आयाम साइन कस टेनको सिद्धान्त छ। यी सारा गणितका आधारहरूबाट के सिद्ध हुन्छ भने हामीले पृथ्वीबाट कुन ग्रहलाई नाप्दैछौँ त्यो ज्यामितीय आधार हो। तसर्थ यो षट्कोणको जुन विज्ञान छ, घरमा यदि वास्तु दोष निवारण गर्नु छ भने तपाईँले षट्कोण घरमा अनिवार्य रूपमा राख्नुहोस्। स्वस्तिकको प्रयोगको बारेमा त हामी चर्चा गरिसकेका छौँ हामीले, र साथसाथै षट्कोण जुन राख्दाखेरि षट्कोणको शक्ति के रहेछ त, षट्कोणका प्रत्येक कोणहरूमा भन्दा बीचको भागमा ब्रह्माण्डको शक्ति छ। तन्त्र साधना पनि हाम्रा गुरुहरूले आगम र निगममा पनि षट्कोणको विधि छ, गणितमा पनि षट्कोण छ। सारा अध्यात्म विज्ञान नै सारा विज्ञान, यो साइन्स भन्नुहोस् त्यही शास्त्र त हो नि दर्शकवृन्द, त्यही शास्त्रलाई साइन्स भनिरहेका छौँ। त्यो शास्त्रको जुन आधार छ यो षट्कोणको स्थिति छ। त्यो सूर्यको जुन रश्मिको अवस्था पूर्व क्षितिज वा त्रिकोणात्मक जुन अवस्था छ त्यो कोणीय चापबाट जुन देखिन्छ सूर्यको स्थिति, प्रातःकालीनको सूर्यको जुन प्रकाश छ कसरी पृथ्वीमा छरपष्ट भएर आउँछ, त्योभन्दा माथि सूर्यको स्थिति जब जब माथि जान्छ, सूर्य त आफ्नो वृत्तमा छन् तर यहाँ त हामीलाई के लाग्छ भने सूर्य हिँडे जस्तो पृथ्वी अडिए जस्तो लाग्छ नि दर्शक, होइन? सूर्य गतिशील भए जस्तो। प्राचीन केही पाश्चात्य मान्यताहरू थिए कि सूर्य चाहिँ हिँड्छन्, पृथ्वी चाहिँ चुप लाएर बसिरहेका छन्, थिर्छन्। तर हाम्रा पुर्खाहरूले भने भूगोल, ऋषिहरूले भने भूगोल, पृथ्वी गोलो छ। हजारौँ हजार वर्ष भई ऋग्वेदमा, यजुर्वेदमा, सामवेद, अथर्ववेदमा भूगोलको चर्चा गरियो, पुराणमा भूगोलको चर्चा गरियो। भूगोलको चर्चा यस अर्थमा गरियो कि पृथ्वीको शक्ति र पृथ्वी गोलो छ, त्यस कारणले भूगोल भनियो। आकाश गोलो छ, खगोल भनियो। ब्रह्माण्ड गोल छ, त्यस कारणले गोल भनियो। सारा गोल छ। यो गोलको आधार भनेको जुन भूगोल छ त्यो भूगोल नै के हो भन्दाखेरि गतिशील छ। पृथ्वी आफ्नो अक्ष भ्रमण कक्ष भ्रमण निरन्तर गतिशील छ। तसर्थ दर्शकवृन्द पृथ्वीको जुन गति छ त्यो गतिको आधारबाट नि हामी हाम्रो विविध आयामहरू चलायमान जुन देख्छौँ हामीले, र यस कारणले सूर्य आफ्नो वृत्तमा छन् र सूर्यको वरिपरि पृथ्वी घुम्छ। पृथ्वीको दुईटा खालको गति छ, एउटा अक्ष भ्रमण र कक्ष भ्रमण, आफ्नो कक्षमा घुम्ने एउटा गति, एउटा आफ्नो स्थिति वृत्तमा घुम्ने स्थिति। यो दुईटा खालको जुन पृथ्वीको गति छ त्यो गतिबाट सूर्यको उदय देखिन्छ, सूर्यको मध्याह्न अवस्था देखिन्छ, सूर्यको सन्ध्याकालीन अवस्था अस्तको स्थिति देखिन्छ। र वास्तुशास्त्रमा पनि यदि कुनै पनि घरमा वास्तुको दोष निवारण गर्नु छ भनेदेखि त्यो वास्तुको दोष निवारणलाई षट्कोणको प्रयोग गरिन्छ, षट्कोण बनाइन्छ। चाहे अष्ट चिरञ्जीवको पूजा गर्नुहोस्, चाहे घरमा कुनै पनि यज्ञ गर्नुहोस्, गुरुहरू आएर सबभन्दा पहिले लेखिहाल्नुहुन्छ, त्यो कोणहरू बनाउनुहुन्छ। त्यो रेखीहरू हालेर विभिन्न कोणहरू बनाउनुहुन्छ, विभिन्न कोणहरूमा देवताको आह्वान गर्नुहुन्छ। श्री विद्याको परम्परामा, श्री साधनाको परम्परामा, तन्त्रको साधनामा पनि, त्यो आगममा पनि, निगममा पनि, वैदिक परम्परामा होस् अथवा तन्त्र परम्परामा पनि षट्कोणको विशेषता छ। तसर्थ वास्तुशास्त्रमा पनि, तन्त्रको माध्यमबाट वास्तुशास्त्रमा पनि यो कोणहरूको विविध चर्चाहरू छ। तसर्थ घरमा यदि पूर्व दिशाबाट सूर्यको प्रकाश परिरहेको छैन नि पूर्वपट्टि कुनामा, पूर्वपट्टिको दिशामा सूर्य यन्त्र राख्न सकिन्छ, षट्कोण यन्त्र राख्न सकिन्छ, राखेर त्यसको दोष निवारण गर्न सकिन्छ, यन्त्र निर्माण गर्न सकिन्छ। यदि तपाईँको धातुको यन्त्र छैन भनेदेखि तपाईँले चन्दनले बनाउन सक्नुहुन्छ, चन्दनले यन्त्र निर्माण गर्न सक्नुहुन्छ, षट्कोण बनाएर चन्दनले यन्त्र निर्माण गर्न सक्नुहुन्छ दर्शकवृन्द। तसर्थ एउटा सन्दर्भ यो हो, चन्दन राखेर त्यो षट्कोण जुन निर्माण गरिन्छ त्यो चन्दन राखेर षट्कोण बनाउँदाखेरि पूर्वपट्टिबाट सूर्यको ओम सूर्याय नमः पूर्वपट्टिको भागमा सूर्यको शक्तिलाई आह्वान गरिन्छ, र दक्षिण पूर्वको भागमा अग्नि शक्तिलाई आह्वान गरिन्छ, र दक्षिण पश्चिमको भागमा पृथ्वी शक्तिलाई आह्वान गरिन्छ। यस कारणले घरमा मूल व्यक्तिको सैन्य कक्ष कता बनाउने भन्दाखेरि पृथ्वी जस्तो धीर थिर र निरन्तर धैर्यता, सहनशीलता, धरती माता भनिन्छ त्यो अवस्था दक्षिण पश्चिममा मूल व्यक्तिको सैनिक कक्ष पूर्वतिर सिरान गरेर सुत्ते बनाइन्छ, किनकि पृथ्वी तत्त्वको बास त्यहाँ छ। दक्षिण पूर्व कुनामा आग्नेय कोणमा त्यहाँ अग्निको बास भएको हुनाले, त्यहाँ अग्नि तत्त्वको निवास भएको हुनाले दर्शकवृन्द त्यहाँ अग्निको अथवा भान्सा अथवा अग्निसँग सम्बन्धित सबै कार्यहरू सम्पादन गरिन्छ पूर्व दक्षिण कुनामा। यसका साथसाथै पृथ्वी तत्त्व अग्नि तत्त्व पूर्व दक्षिणमा, सूर्य पूर्व दिशामा सूर्यको प्रकाश, र साथसाथै पश्चिमपट्टि आकाशको स्थिति, किनकि आकाशको जुन पृथ्वीको गति छ पश्चिमबाट पूर्वतिर पृथ्वी घुमिरहेको छ। यो अक्ष भ्रमण कक्ष भ्रमणको जुन चक्कर लगाउने जुन यो 360 अंशको वृत्तमा जुन निरन्तर परिक्रमा गर्ने अवस्था छ, र धेरैलाई जिज्ञासा हुनसक्छ पृथ्वी घुमिरहेको छ नि त म बुरुक्क उफ्रेँ भने त पृथ्वी त अलि अगाडि सर्नु पनि हामी उता झर्नुपर्ने, कोही मानिसको घर आज पूर्व फर्केछ पृथ्वी घुम्छ नि त भोलि पश्चिम फर्केको हुनुपर्ने,
जिज्ञासा हुन सक्छ नि दर्शक। त्यति मात्र कहाँ हो र, यदि कुनै चरो आकाशमा उडेको छ आफ्नो गुण बिर्सिन सक्छ, पृथ्वी घुमेर धेरै अगाडि गइसकेको हुन्छ, उसको चरोले घरै बिर्सिन सक्छ, यो शङ्का हुन सक्छ नि दर्शक। यो शास्त्रमा के भनिएको छ भने होइन, पृथ्वी सँगै यो वायुमण्डलको जुन पृथ्वीको वरिपरि जो ब्रह्माण्डको वरिपरिको जुन हावाको अवस्था छ, अक्सिजनको, हाइड्रोजनको, नाइट्रोजनको, कार्बन डाइअक्साइडको जुन लेयर छ, जुन परत छ बाहिरी, त्यो परत पनि सँगै घुमिरहेको छ। यो सबै बाहिरको आवरण पनि सँगै घुमेको छ। एउटा सुन्तला घुम्दैछ भने सुन्तलाको भित्र गुदी मात्रै घुमिरहेको छैन, सुन्तलाको बाहिरको बोक्रा पनि घुमिरहेछ, बोक्रासँग त्यसको शक्ति जुन ऊर्जा फैलिएको छ त्यो पनि सँगै घुमिरहेको छ। यसरी बुझ्दा हुन्छ दर्शक। तसर्थ त्यो एउटा कुनै चरो एउटा रुखबाट एउटा गुणबाट उडेको चरो संसार घुमेर आउँदा पनि फेरि त्यही आइपुग्छ। किन आइपुग्छ भन्दाखेरि त्यो ब्रह्माण्डको जुन शक्ति छ, पृथ्वीभन्दा धेरै माथि, हजारौँ हजार किलोमिटर माथिसम्म त्यो स्थितिले सँगै घुम्छ। यो गोलो पृथ्वी एक्लै घुम्ने होइन, सँगै यो सारा ब्रह्माण्डको यो भाग पृथ्वीको वरिपरि शक्ति आकर्षण शक्तिले घुमाउँछ। र जब पृथ्वीको आकर्षण शक्तिको सीमा समाप्त हुन्छ दर्शकबिन, सीमा समाप्त भएपछि फेरि ब्रह्माण्डमा अहिले सेटेलाइट छोडिन्छ। त्यो कहाँ छोडिन्छ भने पृथ्वीको कक्षाभन्दा अलिकति माथि गएर र अन्य ग्रह कक्षको जुन बीच भाग हुन्छ त्यहाँ सेटेलाइट छोडिन्छ। त्यहाँ चाहिँ त्रिशङ्कु जुन भनिन्छ, त्रिशङ्कु राजाको जुन पुराणमा कथा आउँछ, न ती धरतीमा झरे न आकाशमा गए, त्यही त्रिशङ्कु अहिले सेटेलाइटको रूपमा देखा परेको छ। उनले चराचर जगतलाई प्रत्यक्ष हेर्न सक्छन् भनेर त्रिशङ्कु राजाको जुन कथा आउँछ, त्यो त्रिशङ्कु त्यहाँ तीनटा अवस्थामा पृथ्वीको ब्रह्माण्डको शक्ति र त्यो बीचको शक्ति निहित जुन त्रिशङ्कु शक्ति छ, त्यो त्रिशङ्कु शक्ति त्यहाँ निहित छ। पुराणको कथाले पनि त्यसलाई निर्देश गर्छ। तसर्थ यो ब्रह्माण्ड सम्पूर्ण घुम्ने भएको हुनाले ब्रह्माण्डको सारा आफ्नो आफ्नो कक्षहरू घुम्ने छन्, पृथ्वीको वरिपरिको सारा शक्ति घुम्छ। त्यस कारणले मानिस जहाँ छ त्यहीँ रहन्छ र आकर्षण शक्तिले उसलाई अड्याएर राखेको छ। यस आधारमा जुन पृथ्वी शक्ति दक्षिण पश्चिममा छ दर्शक, त्यो शक्तिको स्रोत नै हाम्रो जीवनमा हाम्रो उत्साह उमङ्ग सृजनशीलता पृथ्वी शक्तिमा छ। पृथ्वीमा कुनै बीज रोप्नुहोस् त्यो उम्रिन्छ। त्यस कारणले वास्तुमा के भनिएको छ भने त्यो आधारबाट पूर्वतिर सिरान गर दक्षिणतिर सिरान गर भन्नुको सिद्धान्त कहाँ पुष्टि हुन्छ भने पूर्वतिर सूर्यको आगमन हुँदैछ। त्यस कारणले तपाईँको मस्तिष्क जहिले पनि सकारात्मक ऊर्जातिर अगाडि बढोस्। त्यस कारणले पूर्वतिर सिरान गरेर सुत, दक्षिणतिर सिरान गरेर सुत, किनकि दक्षिणतिर प्राक्शिरो विद्या, पूर्वतिर सिरान गरेर सुत्दा विद्या ज्ञान प्रज्ञा चेतनाको विस्तार हुन्छ। दक्षिणतिर सिरान गरेर सुत्दाखेरि तिम्रो जीवनमा ठुलो रूपान्तरण हुन सक्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि दक्षिणतिरको सिरान असाध्यै प्रभावकारी र महत्त्वपूर्ण मानिन्छ। पश्चिमतिरको सिरान पश्चिमी महती चिन्ता भनेर भनिएको छ। पश्चिमतिरको सिरानले चिन्ता प्रदान गर्छ, खराब सपनाहरू देखिन्छ, मन आत्तिन्छ, छटपटिन्छ। उत्तरतिरको सिरान त शुभ मानिँदैन, यो अनिष्टकारक मानिन्छ। यसकारणले उत्तरतिर सिरान गर्नु हुँदैन। किन गर्नु हुँदैन? यसको विज्ञान कसरी पुष्टि हुन्छ भन्दाखेरि पृथ्वी उत्तरतिर ढल्केको छ। तपाईँको उत्तरी ध्रुव नर्थ र साउथ पोलको जुन आकर्षण शक्ति छ, पृथ्वीको जुन आकर्षण शक्ति छ, यो शक्तिले तपाईँको सारा न्युरोनहरूलाई, शरीरका सम्पूर्ण सूक्ष्म नाडीहरूलाई प्रत्यक्ष प्रभाव पार्दछ। त्यो सकारात्मक नकारात्मक दुई खालको प्रभाव पार्दछ। तसर्थ उत्तरतिर सिरान गर्नु हुँदैन भनेर भनिएको छ। र सिरानी गर्दाखेरि सुत्दाखेरि पनि पृथ्वीको समान धुरीमा, यदि तपाईँ प्राचीन समयमा चुम्बक बनाउँदाखेरि के गरिन्थ्यो भने लामो फलामको एउटा छड अथवा रड लिएर, फलामको टुक्रा लिएर मध्याह्नको सूर्योदयको जुन अवस्थितिलाई हेरेर उत्तर र दक्षिणतिर सिधा गरेर जमिनमा गाडिन्थ्यो त्यो फलामको टुक्रालाई। गाडिसकेपछि केही वर्षपछि त्यो पृथ्वी जुन घुम्ने शक्तिले त्यो उत्तर र दक्षिण ध्रुवबाट आउने निरन्तरको प्रयासले त्यसमा चुम्बकीय गुण प्राप्त हुन्थ्यो। त्यो फलाममा चुम्बकीय गुण प्राप्त हुन्थ्यो भने त्यो फलाम पनि चुम्बकमा रूपान्तरण हुन्थ्यो। अहिले पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 3 वर्षसम्म त्यो फलाम गाडेर राख्नुभयो भने त्यसमा चुम्बकीय शक्ति आउँछ। त्यसले फलाम चुम्बकीय शक्तिमा रूपान्तरण हुन्छ। त्यो चुम्बक निर्माण हुन्छ। त्यो फलामको टुक्रा नि चुम्बकमा रूपान्तरण हुन्छ। त्यसले फेरि फलामका कणहरूलाई तान्छ, भनेको धातुका कणहरूलाई तान्छ। यस कारणले दर्शक त्यो आकर्षण शक्तिको जुन अवस्था छ, यसका साथसाथै पृथ्वीको जुन शक्ति छ, यसमा अपार शक्ति छ, सामर्थ्य छ। तसर्थ पृथ्वी तत्त्वलाई दक्षिण पश्चिममा मानियो। मूल शयन कक्ष र हामीले पूजा तर्पण पिण्डदान विभिन्न आयाम छन्। पूजा गर्दाखेरि पूर्व फर्केर गर्ने, उत्तरतिर फर्केर गर्ने। आम्नाय तन्त्रमा आगममा तन्त्रमा विशेष गरेर पूर्वका देवता, पश्चिमका, दक्षिणका, उत्तरका भिन्न देवताहरू छन्। ती देवताहरूको अवस्था स्वरूप र स्वभाव अनुसार उनीहरूको स्तुति प्रार्थना कता फर्केर गर्ने भन्ने सन्दर्भको चिन्तन पनि छ। तसर्थ पृथ्वी तत्त्व दक्षिण पश्चिममा छ। यसर्थ ब्रह्माण्डको सारा स्रोत पश्चिममा छ। पृथ्वीको शक्ति पश्चिम भएको हुनाले र वायुको आगमन पृथ्वीमा कताबाट छ त भन्दाखेरि नामै वायु कोण छ। दक्षिण पूर्वलाई आग्नेय कोण भनियो, दक्षिण पश्चिमलाई नैऋत्य कोण भनियो।
पृथ्वी नैऋत्य कोणमा पृथ्वीको वास नैऋत्य देवीको निवास स्थान छ भनियो। त्यसका साथसाथै उत्तर पश्चिममा वायु कोण भनिन्छ। वायुको स्रोत त्यहाँ छ। पृथ्वीमा वायुको आगमन जुन धरतीमा वायुको प्रेसर हुन्छ, दबाव हुन्छ, चाप हुन्छ। यसरी वायु त पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट हावा चल्छ। कहीँ उत्तरबाट चल्छ, कहीँ दक्षिणबाट चल्छ, कहीँ पश्चिमबाट चल्छ, कहीँ पूर्वबाट चल्छ। तर उत्तर पश्चिमबाट जुन हावाको चाप हुन्छ, त्यो चाप जब उत्तर पश्चिमबाट प्रवेश गर्छ धरतीमा, त्यो प्रेसर, त्यो दबाव सबै ठाउँ पर्छ। त्यस कारणले घरको उत्तर पश्चिमको कुना खाली रहनुपर्छ। मूल प्रवेश गेट बनाउन सकिन्छ उत्तर पश्चिममा। उत्तर पश्चिममा झ्याल राख्न सकिन्छ, त्यो घरले सास फेर्नु पऱ्यो नि दर्शक। घरमा ऊर्जाको आगमन सही रूपमा हुनु पऱ्यो। पूर्वपट्टि खुला हुनु पऱ्यो, पूर्व खुला छैन भने पनि उत्तर पश्चिम चाहिँ अनिवार्य रूपमा खुला हुनुपर्छ दर्शक। तसर्थ उत्तर पश्चिमको भागलाई हामीले ध्यान दिनुपर्छ। उत्तर पश्चिमको भाग पनि व्यवस्थित रूपमा व्यवस्थित रूपमा जब व्यवस्थापन गर्छौँ, त्यो हाम्रो लागि अत्यन्त सकारात्मक प्रभाव पार्दछ यो सन्दर्भ। त्यस कारणले उत्तर पश्चिम झ्याल राख्ने, ढोका कुनै पनि अवस्था मूल प्रवेश घरभित्र त्यो भागमा खुल्लापन अलिकति चाहिन्छ। उत्तर पश्चिम वायु कोण। तपाईँको नाक मुख खुल्ला भएन भने सास कहाँबाट फेर्नुहुन्छ? त्यस्तै गरेर घरको उत्तर पश्चिम बिहान उठेर पूर्वपट्टिका ढोकाहरू खोलिदिने, सूर्यको किरण घरभित्र पसोस्। यदि तपाईँ सहरीकरण र यति धेरै विद्रूप भएको छ अहिलेको सहर कि मानिसहरूले सूर्यको प्रकाश देख्न पनि गाह्रो छ। त्यति अस्तव्यस्त छ सहरीकरण हाम्रो। प्राचीन कालमा जहाँ खेतीपाती हुन्थ्यो त्यहाँ कहिले पनि घर बनाइदिने थियो। पछिल्लो समय त देशको दुर्दशा यसरी गरिएको छ कि मानिसहरूले त्यो खेतीयोग्य 3 बाली हुने भूमिलाई टुक्रा टुक्रा पारेर खण्डीकृत गरेर घडेरीमा रूपान्तरण गरेका छन्। जब त्यो 3 बाली हुने खेत यदि टुक्र्याएर जसले घडेरी बनाएर घर बनाउँछ, त्यसको 3 पुस्तापछि पुरै दरिद्रतापूर्ण जीवन यापन गर्छ। शास्त्रले त्यो निर्देशन गर्छ दर्शक। यसकारण खेतीयोग्य भूमिलाई हामीले कहिले मास्नु हुँदैन भनिएको छ। खेतीयोग्य भूमि, गौचरण योग्य भूमि, साथसाथै मन्दिर, देवालय र गुठीको भूमि जसले समाप्त गर्छ, नाश गर्छ, त्यसको त सम्पूर्ण अकल्याणै अकल्याण भनिएको छ। कल्याण त हुँदैन। उसले क्षणिक रूपमा उसको परिवारले सुख पाउला, तर आउने सन्ततिहरूले यति धेरै भयानक दुःख पाउँछन् कि त्यो दुःखको कुनै सिमाना छैन। तसर्थ दर्शकबिन, हामीले ध्यान दिनुपर्ने विषय यो छ कि त्यस्ता भूमिहरूलाई संरक्षण गर्नु। देवस्व भनिन्छ देवताको भूमि, राजस्व भनिन्छ राज्यको जुन सम्पत्ति र करमा जसले पनि कुदृष्टि लाउँछ र त्यो कर जसले पनि छल्छ, त्यो मानिसहरू घोर नरकमा जान्छन् भनिएको छ। राजस्व, ब्रह्मस्वको जसले खान्छ त्यसको पनि समाप्त हुन्छ। शिवस्व त झन् त्यो समस्या उत्पन्न गराउँछ। राजस्व, ब्रह्मस्व, देवस्व, यो 4वटा स्व छ। यो कसले पनि यो नाश गर्नु हुँदैन, त्यसको दुरुपयोग गर्नु हुँदैन, त्यसलाई हानि नोक्सानी पुर्याउनु हुँदैन भनिएको छ। यो सन्दर्भ यस अर्थमा कि त्यो घरमा हामीले घर बनाउँदा यी विषयहरूमा ध्यान दिनुपर्छ। यसका साथै वायुकोणबाट आउने जुन ऊर्जा छ त्यसले घरमा सकारात्मक ऊर्जा प्रवाह गर्दछ। तसर्थ उत्तर पश्चिमको जुन कुना छ त्यो वायुकोण छ। त्यहाँ वायुवी देवीको निवास स्थान छ र तिनको त्यहाँ त्यो ठाउँ खुल्ला, त्यो ठाउँमा विशेष गरेर दक्षिण पूर्वमा यदि भान्सा बन्न सकेन भने उत्तर पश्चिममा पनि भान्सा बनाउन सकिन्छ। पश्चिम फर्केर पूर्व फर्केर पकाउन सक्ने आधारहरू छन् दर्शक। तपाईँको भान्साको विकल्प धेरै दर्शकहरूले सोध्ने गर्नुहुन्छ, दक्षिण पूर्वमा भान्सा बनाउन सकिने, अब गर्ने के भन्दाखेरि उत्तर पश्चिममा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ। त्यहाँ पूर्व फर्केर पकाउने विधान पनि छ। र अहिले पछिल्लो समय त अज्ञानो चुलो त छैन, ग्यासको प्रयोग छ, बिजुलीको प्रयोग छ, इन्डक्सन चुलो त आइसकेको छ। त्यस कारणले आगोको प्रयोग न्यूनतम छ, इलेक्ट्रिक विद्युतको प्रयोग असाध्य धेरै हुन्छ। र यस कारणले भोजन जुन अज्ञानो बनाउने क्रम र यो ग्यासको प्रयोगमा के अन्तर छ त? पाक्ने त दुइटैले पाक्छ। प्राचीन कालमा अज्ञानो बनाउँदा अग्निको स्रोत चाहिँ दक्षिण पूर्वमा बनाउँदा राम्रो मानिन्थ्यो। अज्ञानो बनाउनु पर्यो अथवा दाउराको प्रयोग गरेर ग्यास, पेट्रोल, तेल, कोइला जेको प्रयोग गरेर पकाए पनि त्यो अग्निकोणमा गराउनु पर्थ्यो। पछिल्लो समय त अब ग्यास आएको छ, विभिन्न प्रकार प्रविधिहरूको प्रयोग आएको छ। तसर्थ भान्साको चुलो आकाशतिर बल्छ। पहिले त चुलो व्यवस्थित रूपमा चुलो लिप्ने पोत्ने सारा क्रम हुन्थ्यो। त्यसमा पकाएको अहिले पनि तपाईँको विशेष पर्वमा हाम्रो आमा दिदीबहिनीहरूले विशेष गरेर यो पर्वमा चुलोमै पकाउनुहुन्छ, दाउरामै पकाउनुहुन्छ। त्यो कति स्वादिष्ट हुन्छ, कति आरोग्यवर्धनको लागि उपयुक्त हुन्छ, स्वास्थ्यलाई कति महत्त्वपूर्ण हुन्छ। तसर्थ त्यस कारणले चुलो बनाउँदाखेरि आग्नेय कोणमा दक्षिण पूर्वमा भान्साको प्रयोग पूर्व फर्केर पकाउने बनाउन सकिन्छ। यसका साथसाथै उत्तर पश्चिममा भान्साको प्रयोग गर्न सकिन्छ। दोस्रो विकल्प त्यो दर्शकले आग्नेय कोणमा छैन भनेदेखि वायव्य कोणमा तपाईँले चुलो बनाउन सक्नुहुन्छ, भान्साको कोठा बनाउन सक्नुहुन्छ। यसका साथसाथै यदि तेस्रो विकल्प के हो भन्दा दक्षिण पश्चिममा पनि भान्सा बनाउन सकिन्छ, तर घर मुनिको सैन्य कक्ष तल छ, त्यसभन्दा माथि सुत्नु हुँदैन अथवा त्यो मुनि सुत्नु हुँदैन। तलपट्टि चुलो छ, भुइँ तलामा चुलो छ,
त्यही ठ्याक्कै चुलोको माथि अथवा भान्साकोठा भुइँमा छ, त्यसको ग्यास जुन बल्छ त्यसकै माथि तपाईँको दोस्रो तलामा यदि तपाईँले शयन कक्ष बनाउनु भयो, सुत्ने ठाउँ बनाउनु भयो, सिरान यदि तल जुन आगो बल्दछ त्यो सिधै माथि पर्छ भने त्यो सकारात्मक होइन नकारात्मक ऊर्जा त्यसले प्रभावित गर्दछ र हामीलाई कष्ट असाध्य वृद्धि गराएर लान्छ। तसर्थ दर्शक हामीले यो विषय ध्यान दिनुपर्छ। यसका साथसाथै उत्तर पूर्व कुनालाई ईशान कोण भनिन्छ। ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनिएको छ दर्शक। ईशान कोण सम्पूर्ण विद्या बुद्धि प्रज्ञा चेतनाको स्रोत ईशान कोण हो। ईशानमा पानीको स्रोत पनि भनिन्छ। उत्तर पूर्वमा पानीको स्रोत असाध्य महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि किन त उत्तर पूर्वमा नै पानी राख्ने त? यसको विज्ञान के हो? उत्तर पूर्वमा नै पानीको स्टोरेज अथवा पानीको मूल स्रोत किन राख्ने त? उत्तर पूर्वमा पानी किन हुनुपर्छ? यो अवश्य पनि जिज्ञासा उठ्न सक्छ। यसको मूल कारण विज्ञान के हो? त्यसमा शास्त्रले के निर्देशन गरेको छ? यसमा उत्तर पूर्वमा पानीको स्रोत ईशानमा किन राखिएको छ भने दर्शकबिन त्यो पानीको स्रोत ईशानमा राख्दाखेरि त्यसको जुन ऊर्जा छ, हिमाल हाम्रो उत्तरपट्टि छ, पश्चिमपट्टि छ हिमाल। नेपालको जुन भूगोल छ यो भूगोल उत्तरतिर हिमाल छ, पश्चिमतिर हिमाल छ र कतै दक्षिणतिर पनि हिमाल पर्न सक्छ। तर मूल स्रोत चाहिँ पानीको स्रोत कहाँ छ भन्दा हिमालमा छ। हिउँ पर्दछ र भूगर्भभित्र अग्ला डाँडा पाखा पर्वतले बनेको यो देश छ, त्यसमा हिमाल कहाँ छ? उत्तरमा छ। त्यसकारण त्यो उत्तरपट्टिबाट पानीको जो भूगर्भभित्रबाट पानीको स्रोत बिस्तारै दक्षिणतिरबाट बग्दै जब आउँछ भूगर्भभित्र पानीको बाहिरी स्रोत बग्ने एउटा क्रम छँदैछ दर्शकबिन। अर्को क्रम के छ भने पानीको स्रोत भूगर्भभित्र पनि निरन्तर कहिले पश्चिमबाट पूर्वतिर बगेको हुन्छ, भित्र पनि भूगर्भभित्र पनि पानी गतिशील हुन्छ, बगिरहेको हुन्छ। त्यसकारण धरतीभित्र तपाईँले खन्दाखेरि पानीको मूल भेट्टाउनुहुन्छ नि, त्यो धरतीभित्र पनि पानीको भिन्न भिन्न मूलहरू छन्। उसको पनि बाटो हुन्छ, पानीको पनि एउटा भित्री अवस्थाबाट पानी बग्ने आधारहरू हुन्छ दर्शकबिन। तसर्थ उत्तरपट्टिको हिमालको प्रभावबाट जुन भूगर्भभित्रबाट पानी बग्दै दक्षिणतिर आउँछ, पूर्वतिर बग्छ भने हामी उत्तर पूर्व कुनामा इनार खन्यो भनेदेखि त्यसको सकारात्मक ऊर्जा हाम्रो जीवनमा पर्छ। उत्तर पूर्वमा ईशान कोणमा उत्तर पूर्वलाई ईशान भनिन्छ। ईशान भनेको के हो भन्दा ईशानमा सर्वविद्यानाम ईश्वर सर्वभूतानाम, चराचर जगतलाई चलायमान गराउने जुन वास्तु पुरुष छन् उनको शिर नै ईशानतिर फर्केको छ। त्यो ईशानको शक्ति नै सम्पूर्ण चराचर जगतलाई चलायमान बनाउने रुद्रको शक्ति नै ईशान शक्ति हो। रुद्रको जुन सामर्थ्य शक्ति छ, रुद्रको जुन आह्लादिनी शक्ति छ, रुद्र भने शिवको जुन शक्ति छ, त्यो क्रममा तन्त्रमा भनिएको छ, शैव तन्त्रमा भनिएको छ। पौराणिक साहित्यमा एउटा भिन्न आयाम छ दर्शकबिन। उत्तर पूर्व कुनाको सन्दर्भ र यदि शैव तन्त्रमा जाने भने भगवान शिवले चराचर जगतलाई सृष्टि गर्नुहुन्छ भने तन्त्रमा भनिएको छ। यदि पुराणको सन्दर्भ अर्को छ, पुराणमा विष्णुले सृष्टि गर्छन्, ब्रह्माजीले पालन गर्छन्, रुद्रले संहार गर्छन् भन्ने छ भनेदेखि यदि तपाईँ आगममा जानुभयो भने तन्त्रमा भगवान शिवले सृष्टि गर्नुहुन्छ भन्ने सन्दर्भको चर्चा पाइन्छ दर्शक। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ। हामी चर्चा गरिरहेका थियौँ वास्तुशास्त्रसँग सम्बन्धित र ईशान कोणको सन्दर्भमा कोणहरूको बारेमा। प्रत्येक कोणको आफ्नो आफ्नो रङ हुन्छ। ईशानको शक्ति आगममा भनिएको छ, भगवान शङ्करले तन्त्रमा भनिएको छ। जब भगवान शिवजीले प्रसन्नताका साथ आगम भनेको के हो त दर्शकलाई बडो जिज्ञासा हो। नेपाल तन्त्रको देश हो। यो नेपाल तान्त्रिक परम्पराले बनेको देश हो। विगत 15,000 वर्षदेखि यहाँको शक्ति, यहाँको यहाँको जुन सामर्थ्य छ त्यो तन्त्रमा आधारित छ। 15,000 वर्षदेखि तन्त्र मन्त्र यन्त्रको सामर्थ्यबाट हामी टिकिरहेका छौँ। पुर्खाहरूको पुरुषार्थ र पौरख पनि त्यो तन्त्रमा आधारित छ। त्यसैले भैरवी तन्त्र, यी तन्त्रमा पनि भिन्न भिन्न तन्त्रहरू छन्। एउटा आगम छ, अघोर छ, त्यो भयानक छ। त्यो आगम शिवले पार्वतीलाई भन्नुभएको तन्त्रको संवाद नेपालको भूमिमा हिमाली क्षेत्रमा भएको छ। त्यो संवाद यहाँ भएको छ, त्यो आगम। अर्को छ यामल तन्त्र। यो आगम एउटा पद्धति छ, भगवान शिव र पार्वतीको संवादमा आधारित छ। अर्को यामल तन्त्र छ, त्यो पनि यामल पनि सबै खालका आयामहरू छन् यामल तन्त्रमा पनि। र रक्षा मुख्य तन्त्र भनेर भनिन्छ, त्यो पनि बडो महत्त्वपूर्ण छ। र बाराही तन्त्र पनि। तन्त्रका भिन्न भिन्न आयाम छन्। त्यो शैव तन्त्र छ, वैष्णव तन्त्र छ, शाक्त तन्त्र छ। तन्त्रका विविध आयाम छन्, हजारौँ तन्त्रका ग्रन्थहरू छन्। र पछिल्लो समय शैवागम र तन्त्रलोक जस्ता ग्रन्थहरू आए जसले गर्दा तन्त्रलाई झन् धेरै अगाडि बढायो। र यो नेपाल त्यो भूमि हो जहाँ तन्त्र मन्त्र यन्त्रको प्रयोग भएको छ। त्यसकारण दर्शकबिन घर बनाउँदा पनि हामीले यी तन्त्रका देवताहरू
भगवान शङ्करको जुन पूजा गरिन्छ, भगवान शिवको जुन पूजा गरी शिवलाई जुन जसरी यजन र पूजन गरिन्छ, भगवान शङ्करलाई सृष्टिको क्रममा जब भगवान शङ्करले सृष्टि गर्नुहुन्छ भनिन्छ तन्त्रमा, उहाँले नै पालन गर्नुहुन्छ। शक्ति स्वरूपा भगवती पराम्बा राजराजेश्वरी पालन गर्नुहुन्छ। सम्पूर्ण रिद्धि सिद्धि शुभ लाभ प्रदान गरेर साथसाथै तन्त्रमा भनिएको छ विनाशमा भगवान शिवले ताण्डव गरेर सरासर जगतलाई समाप्त गरिदिनुहुन्छ। यो तन्त्र। अब मन्त्रको सन्दर्भ के हो भन्दाखेरि दर्शकबिन, मन्त्रमा वर्णहरू छन्। यी वर्णहरूमा स्वर वर्ण र व्यञ्जन वर्ण सबै अ आ इ उ यो जुन अक्षरहरू छन् यी 16 वर्णहरू छन्। आ इ उ गरेर 16वटा स्वर वर्णहरू 16वटा छन्। यसमा ह्रस्व स्वर, दीर्घ स्वर र प्लुत स्वर गरेर 3 खालको आधार छ। यसमा मन्त्रको जुन प्रयोग गरिन्छ, तपाईँले ओम नमः शिवाय, ओम सूर्याय नमः जुन भन्नुहुन्छ नि दर्शकबिन, तपाईँले देवनागरिकमा भन्नुहुन्छ र त्यसको उच्चारण जब गर्नुहुन्छ ओम भन्नुहुन्छ, यसले को आधार के हो भन्दाखेरि कुनै पनि जप गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ र साथसाथै कुनै पनि दोष निवारणलाई मन्त्रको साधन गर्नुहुन्छ नि यही 16वटा स्वर वर्ण र व्यञ्जन वर्ण साथसाथै अनुसार विसर्ग सारा विषयहरू मिलेर 64वटा वर्णमालाहरू छन्। सारा हेर्नुहोस्, यो सारा वर्णमाला नि 64 प्रकारको छ। स्वर वर्ण व्यञ्जन वर्ण मात्रै सम्पूर्ण होइन दर्शकबिन, त्यहाँ बिन्दु छ, अनुस्वार छ, विसर्ग छ, उदात्त अनुदात्त स्वरित छ। ती वर्णहरू मिलेर साराको भेद के छ, सारा उच्चारणको भेदले 64 प्रकारको भेद छ यसमा। त्यसकारणले तन्त्रको मूल तन्त्र 64 प्रकारका छन्। त्यसकारणले वास्तवमा यो षट्कोणको जुन हामी चर्चा गरिरहेका थियौँ त्यसमा भने षट्कोणमा पनि त्यो सारा तन्त्रको आयाम छ। त्यसकारणले षट्कोणको पूजा गरिन्छ। त्यो सम्पूर्ण आयामहरू छन् यसमा र यसको यो आधारमा दोष निवारणको उपाय मात्रै होइन, दोष शक्ति प्राप्तको लागि पृथ्वीको शक्ति, जलको शक्ति, वायुको शक्ति, तेज र आकाशको शक्ति प्राप्तिको लागि पनि उपासना गरिन्छ। त्यसकारण शक्तिको स्रोत नै मानव हो। मानवले शक्ति र साधनाको माध्यमबाट मानिस अगाडि बढेको छ। त्यसकारणले यो शरीरमा जुन श्वास चलिरहेको छ त्यो श्वास भनेको पार्वती शक्ति हुन् र शरीर भनेको शिव शक्ति हो। यो पार्वती शक्ति श्वासको गति आत्माको जुन गति छ, आत्मा ज्योति छ, सनातन छ, शाश्वत छ। यो आत्मा गति समाप्त भएपछि शरीरको गति समाप्त हुन्छ। आत्माको गति चलायमान छ, त्यो चैतन्यता छ, जीवन्तता हामी जुन बाँचिरहेका छौँ त्यो आत्माको शक्तिले, चित्तको चैतन्यताले, मस्तिष्कको सक्रियताले हामी जीवित छौँ भन्ने भाव यहाँ प्रष्ट देखिन्छ। यदि यो शक्ति समाप्त भयो भनेदेखि, यो शक्ति समाप्त हुने बित्तिकै शरीरको जुन शिव र शक्तिको सन्तुलन छ, यदि सन्तुलन बिग्रिने बित्तिकै समाप्त हुन्छ। त्यसकारणले भगवान शिवको पशुपतिनाथको उत्तरमुखलाई वामदेव स्वरूप, अर्धनारी स्वरूप भनिन्छ। दक्षिणको मुखलाई अघोर भनिन्छ, पश्चिमको मुखलाई सद्योजात भनिन्छ, उत्तरको मुखलाई वामदेव भनिन्छ, पूर्वको मुखलाई तत्पुरुष भनिन्छ। अघोर, सद्योजात, वामदेव, तत्पुरुष। माथिको मुखलाई ईशान रुद्र, तलको मुखलाई कालाग रुद्र। 6वटा मुख छन् भगवान पशुपतिनाथका प्रत्यक्ष जगतमा। यही चराचर सृष्टिको क्रम यही हो। आगममा पनि यही विषयमा आगम निगम दुईटै आधारहरू छन् दर्शकबिन। त्यसका साथसाथै विभिन्न तन्त्रहरू छन्, आगमका विविध आयामहरू छन्। त्यस षट्क, मारण, मोहन, वशीकरण, स्तमन, उच्चाटन सारा दोषमणि र यो पदार्थहरू र तत्त्वको जुन सन्तुलन छ त्यो तत्त्वको सन्तुलन हो दर्शकबिन। यसकारण मन्त्रको जुन अभ्यास गरिन्छ हामीले त्यो मन्त्रमा शक्तिहरू छन्, ती योगिनी शक्तिहरू छन्। त्यहाँ मात्रा र मातृका जब मिल्दछ दर्शकबिन, त्यो मात्रा र मातृका मिलेपछि योगिनी शक्तिहरू त्यहाँ मिल्छन्। जस्तै शरीर छ, यदि त्यहाँ आत्मा छ, चेतना छ भनेदेखि त्यो चलायमान छ। तपाईँको घरमा टेलिभिजनमा आवाज आइरहेको छ, यो दृश्य देखिराख्नु भएको छ, यदि दृश्य समाप्त हुने अवस्था कसरी निर्माण हुन्छ भने बत्ती गयो भने त्यो तरङ्ग समाप्त हुने, तपाईँको त्यो टेलिभिजनमा सबै चित्रहरू समाप्त हुन्छन्। त्यस्तै यो शरीरमा पनि जुन प्राणदायिनी शक्ति चेतना चलिरहेको छ यो समाप्त हुने बित्तिकै तपाईँको शरीर पनि समाप्त भएको बुझिन्छ। यसकारण दर्शकबिन त्यो सारा स्रोत कसरी आउँछ त अब भन्दाखेरि यो जुन हाम्रा परम्परागत मान्यताहरू, साधनाहरू एउटा पक्ष छन् भने यो सारा प्रकृतिको आयामबाट लिन्छ। पृथ्वीले पृथ्वी तत्त्व, जलले जल तत्त्व, जलमा जल तत्त्वको जुन प्रभाव छ, आकाशमा, वायुमा, अग्निमा सारा तत्त्वहरू एकत्रित भएर पुञ्जीकृत भएर यो शरीर निर्माण हुन्छ। पृथ्वीको शक्ति हाम्रो भित्र छ, जलको शक्ति हामीभित्र छ, तेज वायु आकाशको शक्ति छ, मन बुद्धि चित्तको शक्ति छ। त्यस्तै शरीर त्यसै गरेर घरमा पनि वास्तवमा पनि तपाईँ घर बिमारी छ या बिमारी छैन भन्ने सन्दर्भ त्यसरी पुष्टि हुन्छ दर्शकबिन। यसकारणले गर्दाखेरि उत्तर पूर्व कुना ईशान कोण सम्पूर्ण शक्तिको स्रोत मानिन्छ। त्यसकारणले त्यहाँ कहिले पनि शौचालय उत्तर पूर्वमा बनाउनै भएन। टोयलेट यदि उत्तर पूर्वमा छ भने तपाईँ घरमा आर्थिक जहिले पनि समस्या, जहिले पनि बिमारी भइराख्ने, आमा दिदीबहिनीहरू जहिले पनि अस्वस्थ हुने, अशान्ति हुने, तनाव हुने, द्वन्द्व सिर्जना हुने हुन्छ। उत्तर पूर्वमा यदि तपाईँको पानीको ट्याङ्की छ भने त्यो तपाईँलाई राम्रो छ।
शौचालय बनाउनु हुँदैन, फोहोर सामग्री राख्नु हुँदैन। घरको जुन कोठामा पनि उत्तर पूर्व कुनामा तपाईँले फोहोर सामग्रीहरू सङ्कलन गर्नुहुन्छ, स्टोरेज गर्नुभएको छ भनेदेखि त्यो त झनै नराम्रो। त्यस कारणले शौचालय उत्तर पूर्वमा हुनै भएन। त्यो प्रज्ञा, चेतना, ऊर्जा साथसाथै सम्पूर्ण आध्यात्मको स्रोत हो। त्यस कारणले दर्शकबिन उत्तर पूर्व कुनालाई असाध्य महत्त्वपूर्ण मानिन्छ। प्रत्येक कुनाहरू त महत्त्वपूर्ण छँदैछन्। दक्षिण पूर्व आग्नेय कोण महत्त्वपूर्ण छ, दक्षिण पश्चिम नैऋत्य त्यत्तिकै महत्त्वपूर्ण छ, वायव्य त्यत्तिकै महत्त्वपूर्ण छ। पृथ्वी जति महत्त्वपूर्ण छ, जल त्यत्तिकै आवश्यक छ, तेजको अवस्था त्यत्तिकै आवश्यक छ, वायुको अवस्था त्यत्तिकै आवश्यक छ, वायु आकाश र खुल्लापनको स्थिति त्यत्तिकै आवश्यक छ। त्यस कारणले पृथ्वी, जल, तेज वा आकाश यसको सन्तुलन जीवनमा अति आवश्यक छ। तसर्थ दर्शकबिन पृथ्वी, जल, तेज वा आकाश यो 5 तत्त्वको जुन सन्तुलन छ, 5 तत्त्वको सन्तुलनले हाम्रो जीवनलाई निरन्तर गतिशील बनाउँछ, निरन्तर हाम्रो जीवनमा सकारात्मक ऊर्जाहरू प्रदान गर्दछ। तसर्थ निरन्तर सकारात्मक ऊर्जा प्राप्तिको लागि हामीले जुन साधना गरिरहेका छौँ, सकारात्मक ऊर्जा प्राप्तिको लागि गरिने साधना पनि यो वस्तु पदार्थहरू मिल्नुपर्छ। हामीले पूजा गरौँ, जप गरौँ, तप गरौँ, घर बनाऊँ, जे गरौँ, सामग्रीको व्यवस्थापन बडो महत्त्वपूर्ण छ। यस कारणले पानीको स्रोत पनि घर बनाउनुभन्दा पहिले सबभन्दा पहिले पानीको ट्याङ्की अनिवार्य रूपमा बनाउँ। पहिले पानीको ट्याङ्की खन्ने, इशान कोणमा पानी खन्ने निश्चित रूपमा। कसैले घरभित्र पानी ट्याङ्की पनि राख्नुहुन्छ, त्यो दोषपूर्ण मानिन्छ। उत्तर पूर्वमा राख्न सकिन्छ, तर त्यसको मुख बाहिरपट्टि उत्तर पूर्वबाट बाहिर निकालेर राख्नु पर्यो। इशान कोणमा पानीको ट्याङ्की, पानीको स्रोत, पानीको धारा, फोरा, छरा जे राखे पनि पानीसँग सम्बन्धित, जलसँग सम्बन्धित सम्पूर्ण कामहरू उत्तर पूर्वमा गरिन्छ। तसर्थ दर्शकबिन उत्तर पूर्व कुनालाई पानीको स्रोतको रूपमा बुझिन्छ, जलको स्रोतको रूपमा बुझिन्छ। किन राख्ने त भन्दाखेरि हिमालबाट बगेर आउने पानी त्यहाँ सङ्कलित हुन्छ यदि इनार खन्दै भन्नुभएको छ भने। यदि घरमा त्यो पानीको ट्याङ्की पनि बनाउनु भएको छ भने त्यो कुना असाध्य महत्त्वपूर्ण मानिन्छ इशान कोणलाई। त्यस कारणले पानीको स्रोत उत्तर पूर्वमा राखियो। र जल जीवन हो। जीवनमा अब त्यो बनाउँदाखेरि कस्तो हुनुपर्छ? इनार छ भने गोलाकार हुनु पर्यो, ट्याङ्की छ भने च्याप्टो हुनु पर्यो। र च्याप्टो, गोलाकार विभिन्न प्रकारका आकारका तपाईँले ट्याङ्कीहरू त अहिले प्राप्त हुन्छन्, प्लास्टिकका ट्याङ्कीहरू। त्यसलाई पानीभित्र कहिले पनि प्लास्टिकको प्रयोग असाध्य राम्रो मानिँदैन दर्शकबिन। प्लास्टिकको प्रयोग अहिले त पछिल्लो समय यसरी भएको सारा ट्याङ्कीहरू प्लास्टिकका ट्याङ्कीहरू आइरहेका छन्। यसले के गर्छ भनेदेखि त्यसमा बिस्तारै त्यो तापले, सूर्यको प्रकाशले त्यसका भएका साना साना प्लास्टिकका कणहरू, त्यसमा भएको प्लास्टिक कणहरूले पानीको ट्याङ्की अहिले सबैभन्दा पानीको स्रोत सङ्कलन गर्छौँ हामी। पानी जुन सङ्कलन गर्छौँ त्यो प्लास्टिकको ट्याङ्कीहरूमा सङ्कलन गर्छौँ। त्यसमा केमिकलको प्रयोग भएको छ, त्यसमा पानीको स्रोत त्यही हामी पिउँछौँ। त्यसले एकदम विभिन्न प्रकारका असाध्य रोगहरू हामीलाई लागिरहेका छन्। र हामीले सोध्छौँ कि हामीले शुद्ध पानी पिइरहेका छौँ। यदि मूलको पानी खानु र कुल र मूलको बडो चिन्तन गरिएको छ हाम्रो परम्परामा। र कुलको परम्परा र मूलको परम्परा, मूलको पानीको परम्परा भनेको पानी जहिले पनि शुद्ध पवित्र हुनु पर्यो, कुनै पनि विषादीहरू मिश्रित हुनु भएन। यस कारणले पानीको ट्याङ्की राख्दाखेरि असाध्य ध्यान दिनुपर्ने विषय एकदम शुद्ध पवित्र हुनु पर्यो। त्यो उत्तर पूर्व कुनामा चाहिँ इनार अनिवार्य रूपमा खन्नुहोस् पानीको स्रोत। अब पानीभित्र पनि विभिन्न प्रकार रासायनिक तत्त्वहरू हुन्छन्। आर्सेनिक तत्त्व अहिले पछिल्लो समय अनुसन्धानबाट हाम्रा पुर्खाहरूले पानीमा 14 प्रकारको रासायनिक तत्त्व हुन्छ। त्यस कारणले त्यहाँ लोहा पनि छ, त्यहाँ सिसा पनि छ, त्यहाँ विभिन्न प्रकारका रासायनिक तत्त्वहरू छन् भनेर पुर्खाहरूले, हाम्रा वास्तुका आचार्यहरूले, ऋषिहरूले भनेका छन्। त्यस कारणले दर्शकबिन त्यो पानीको स्रोतलाई पहिले प्रशोधन गर्नुपर्छ। पानीलाई प्रशोधन गर्नु पर्यो, अनि बल्ल पिउने योग्य पानी हुन्छ। हामीले के गर्छौँ, पानी जुनसुकै अवस्थामा त्यो रासायनिक मिसिएको पानीले हामीलाई रोग व्याधि बढाउँदछ। मान्छे सात्विक छ, जीवनभर उसले सात्विक साधना गर्यो, सारा गर्यो, त्यसको बल त, सामर्थ्य, आध्यात्मिक बल त छँदैछ, तर उसको भोजन, आहार विहारको आज विभिन्न रोगहरू किन लागिरहेका छन् भन्दाखेरि त्यो ट्याङ्की भरिसक्दो तपाईँको तामाको ट्याङ्कीको प्रयोग गर्नुहोस्। खर्चिलो हुनसक्छ, तर तामाको ट्याङ्की असाध्य महत्त्वपूर्ण मानिन्छ। यदि त्यो सकिँदैन भने तामाको केही टुक्राहरू, तामाको पाताहरू तपाईँले पानीको ट्याङ्कीमा हालिदिनुहोस्। त्यसले प्रशोधन गर्छ पानीलाई। यदि पानीको ट्याङ्कीमा, छतमा पानी ट्याङ्की छ भने केही तामाको पाता, तामाको टुक्राहरू, केही तामाको प्लेट अथवा गाग्री, त घरमा तामाको सामग्रीहरू पाइन्छ, त्यसमा राखिदिनुहोस्, एउटा गाग्री हालिदिनुहोस्, केही फरक पर्दैन। ती रहिरहन्छ, पानी ट्याङ्कीभित्र रहिरहन्छ गाग्री, तामाको गाग्री रह्यो भने त्यो पानी व्यवस्थित रूपमा त्यो प्रशोधित हुन्छ दर्शकबिन। यसकारण वास्तुदोष निवारणलाई यो बहुत महत्त्वपूर्ण उपाय छ। पानी ट्याङ्की छ, त्यहाँ एउटा गाग्री हालिदिनुहोस्। तामा त नेपालमा प्रशस्त तामाको गाग्रीको प्रयोग हुन्छ नि हुन्छ। एउटा ट्याङ्कीमा एउटा तामाको गाग्री, लोटा के हाल्नु हो भने त्यो पानी प्रशोधित भइराख्छ। तामाको प्रयोग यति महत्त्वपूर्ण मानिन्छ। दोष निवारणलाई यो उपाय पनि हो, वास्तुको दोष निवारणलाई। जसरी तामाको कछुवा हालिन्छ वास्तुको दोष निवारणलाई, तामाको पानीको ट्याङ्की, तामाको घडा हालिदिने, पानी भरेर हालिदिने, सिधै त्यहाँ बसिराख्छ।
त्यो बिग्रिँदैन, तामा बिग्रिँदैन दर्शक, ख्या लाग्दैन तामामा त्यस्तो त्यो कस बस्न सक्छ तर ख्या लाग्दैन। जसरी फलाममा ख्या लागे जस्तो तामामा ख्या लाग्दैन, सुनमा ख्या लाग्दैन। यहाँले विचार गर्नुभएको सुनमा कहिल्यै ख्या लाग्दैन। सुनमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ। तामा कस बस्न सक्छ, त्यो निलोपन हुनसक्छ तर प्रशोधन गर्छ त्यसले पानीलाई। त्यस कारणले घरको पानी ट्याङ्कीमा पनि तामाको गाग्री, तामाको टुक्रा, तामाको भाँडाहरू हालिदिनु हो भनेदेखि त्यहाँ सुरक्षित, फेरि वर्ष 3 महिना 6 महिना निकाल्ने, सफा गर्ने, फेरि हालिदिने। यो गर्दाखेरि वास्तुको दोषको निवारणको उपाय पनि हुन्छ, पानी प्रशोधित पनि हुन्छ। त्यहाँ भएको रासायनिक तत्त्वलाई त्यसले समन गर्छ, त्यसको कुप्रभावलाई समाप्त गर्दछ। एउटा सन्दर्भ। यसका साथ पानी शोधनको अर्को सन्दर्भ छ। 3टा विविध प्रकारका वनस्पतिहरू भनिएको छ। अमला, त्रिफला हाल्नुपर्छ भनेर भनिएको छ। त्यसमा हर्रो बर्रो अमलाको प्रयोग गरिन्छ। सबभन्दा धेरै त्रिफलाको प्रयोग गरेर पनि त्यसलाई त्यो पानीलाई प्रशोधन गर्न सकिन्छ। अर्को एउटा महत्त्वपूर्ण वनस्पति हुन्छ जसलाई सिप्लिकान भनिन्छ। तितो हुन्छ, सिप्लिकानको काठ हाल्न सकिन्छ। त्यसमा त्यो इनारमा कहीँ सिप्लिकानको काठ अथवा त्यो प्रकारको वनस्पतिहरूको प्रयोग गर्न सकिन्छ। बरामिर आदि गरेका आचार्यहरूले पानी शोधनका विविध उपायहरू बताएका छन्। त्यो जल शोधनका उपायहरू बताएका छन्। फिटकिरीको प्रयोग पनि पानी शोधनको, जल शोधनलाई फिटकिरीको प्रयोग असाध्यै महत्त्वपूर्ण मानिन्छ। पानीमा भएको विजातीय तत्त्वलाई फिटकिरीले के गर्छ, त्यसलाई समाप्त गर्छ। त्यस फिटकिरीले त्यो पानीकोमा भएका जति विजातीय तत्त्वलाई तपाईँले एउटा बाल्टीमा पानी हालेर अहिले प्रयोग गर्न सक्नुहुन्छ। बाल्टीमा पानी राख्नुहोस् र त्यसलाई त्यहाँ फिटकिरी घुमाएर छोडिदिनुहोस्। कति धेरै कस त्यहाँ निक्लिन्छ। त्यहाँ विविध प्रकारका ब्याक्टेरिया, भाइरसहरू, विभिन्न प्रकारका जीवाणुहरू त्यहाँ छन्। ती सबै हामीले आँखाले देख्न सक्छौँ, तर फिटकिरी घुमाएपछि त्यो सबै तग्रिन्छ र तल बेसमा जुन आधार छ त्यहाँ धेरै फोहोर हुन्छ। तर त्यो ट्याङ्कीमा फिटकिरी हाल्दा जोखिम पनि छ। हामीले ध्यान दिनुपर्ने, त्यो सरसफाइमा असाध्यै ध्यान दिनुपर्छ। पानी शोधनलाई फिटकिरीको प्रयोग गरेर पनि जल शोधन गर्न सकिन्छ। यसकारणले हाम्रो पिउने पानी कति उपयुक्त छ छैन यसको पनि वास्तुमा चिन्तन गरिएको छ। त्यसर्थ दर्शनीय जल शोधनको विविध उपायहरू छन्। अब पानी खन्दाखेरि मुहुर्तको विचार गरिन्छ। इनार जति बेला मन लाग्यो त्यति बेला खन्नु हुँदैन। इनार खन्दाखेरि घरको मूल व्यक्ति अथवा घरको सदस्यलाई साइत मिलेन भने मानिसको मृत्यु हुन्छ भनिएको छ। दर्शकबिन, यदि साइत नमिलाइकन यदि घरको जग खनिँदैछ अथवा घरको जग राखिँदैछ अथवा पानी खनिँदैछ भने पनि त्यहाँ त्यो घरमा बस्ने मान्छेले बस्न त पाउँदैन। त्यहाँ अनावश्यक कष्ट, अशान्ति, दुःख, पीडा निरन्तर बनिरहेको छ। त्यस कारणले त्यो दुःख, कष्ट, पीडा, अशान्तिलाई समन गर्नको लागि त्यो ठाउँमा शिलान्यास गर्दाखेरि ग्रह, नक्षत्र, ताराहरूको हामीले ध्यान दिनुपर्छ। ग्रहको स्थिति के छ, ग्रहहरूको कुन प्रकारको अवस्था छ, ग्रहले कुन प्रकारको पृथ्वीमा प्रभाव पाइरहेका छन्, सूर्यको प्रकाश, चन्द्रमाको प्रभाव, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु ग्रहहरूको प्रभाव, साथसाथै तिथि, बार, नक्षत्र, योगकरण, पञ्चाङ्गको स्थिति, लग्नको अवस्था के छ, चर लग्न हो, स्थिर लग्न हो, जल तत्त्वकारक नक्षत्र हो, अग्नि तत्त्वकारक नक्षत्र हो, वायु तत्त्वकारक कुन मण्डलमा ग्रहहरू छन्, सूर्य मण्डलमा, तारा मण्डलमा, नक्षत्र मण्डलमा कहाँ छ अवस्था आकाशमा। यदि तपाईँले अग्नि तत्त्वकारक ग्रह नक्षत्रको मुखमा यदि पर्यो भनेदेखि त्यो त सबैभन्दा विनाश गर्ने हुन्छ, अनिष्ट निम्त्याउने हुन्छ। त्यस कारणले पानी खन्दा पनि, जग खन्दा पनि अथवा शिलान्यास गर्दा पनि यो ध्यान दिनुपर्छ। यसका साथसाथै दर्शक अर्को पक्ष छ शिलान्यासको सम्बन्धमा र साथसाथै त्यसका विधिहरू छन्, प्रक्रियाहरू र पद्धतिहरू छन्। पानी खन्दाखेरि नागको पूजा गरिन्छ। तपाईँले इनार खन्दै हुनुहुन्छ, त्यहाँ नागको पूजा गरेर, धरती र वास्तु पुरुषको पूजा गरेर, अष्टकुल नागको पूजा गरेर बल्ल इनार खन्नु पर्दछ। ट्याङ्की खन्दा पनि त्यही हो, अष्टकुल नागलाई आह्वान गर्ने। सकिन्छ भने तामाको जोडा नाग नागिन राखेर त्यहाँ पूजा गरिदिने, जहाँ इनार खनिँदैछ। त्यो गरिसकेपछि त्यसमा तामाको प्रयोग हुन्छ। तामाको प्रयोग भएपछि त्यो इनारमा जति पनि सामग्रीहरू हामीले प्रयोग गर्छौँ दर्शकबिन, त्यो प्रयोग गरेको जति सामग्रीहरूको सकारात्मक जुन ऊर्जा हुन्छ, तामाको कलशको प्रयोग गरिन्छ शिलान्यास गर्दाखेरि, अथवा त्यहाँ वास्तु कलश राख्न सकिन्छ। वास्तुको दोष निवारणलाई वास्तु कलशको प्रयोग असाध्यै महत्त्वपूर्ण मानिएको छ। वास्तु कलशलाई तपाईँले ध्यानपूर्वक, वास्तु कलशको जुन सकारात्मक ऊर्जा छ त्यसलाई ध्यानपूर्वक राख्दाखेरि त्यसको जुन प्रभाव छ, धातुको जुन प्रभाव छ, त्यसले त्यो भूमिको जति पनि पृथ्वीमा आउने अन्य विजातीय प्रभावलाई शोधन गर्दछ, प्रशोधन गर्दछ। त्यसकारण तामाको प्रयोग असाध्यै महत्त्वपूर्ण मानिन्छ। तपाईँ घर बनिसक्यो, अहिले त पछिल्लो समय विभिन्न प्रकारका व्यवसायिक घरहरू बनेका छन्, त्यहाँ तामाको प्रयोग गरेको छैन। उत्तर पूर्व कुनामा तामाको कलश गाडेर वास्तु दोष निवारण गर्न सकिन्छ। हामीले पर्यावरण वास्तुमा धेरै चर्चा गरिसकेका छौँ। पर्यावरण वास्तुको हिसाबले कुनै पनि वास्तु दोष निवारणको लागि यी सारा आयाममा हामीले विचार गर्न सकिन्छ दर्शक। यस कारणले गर्दा जुन कार्यविधि छ,
गृह निर्माणको विधि छ त्यसो पानी पहिलो आवश्यकता हो। त्यस कारणले उत्तर पूर्वमा पानीको स्रोत खन्ने। यदि उत्तर पूर्वमा छैन उत्तरपट्टि कुनै पनि भागमा पानीको स्रोत खन्न सक्नुहुन्छ। घरमा यदि दक्षिण पूर्वमा पानीको स्रोत छ भने सबैभन्दा अशान्ति हुन्छ, तनाव हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। मानिसको मन, मस्तिष्क, बुद्धि र चेतना चैतन्य त सबै मानिसको कमजोर हुँदै जान्छ। त्यस कारणले गर्दा आग्नेयकोण पानीको स्रोत हुनु भएन। घरभित्र पस्दाखेरि आग्नेयकोण पानीको स्रोत छ भने त्यो घरमा पुरुष सदस्यलाई जहिले पनि पीडा भइरहेको छ, कार्यसिद्धि हुन सक्दैन। त्यस कारणले कार्यसिद्धिको लागि सारा वस्तु पदार्थहरूलाई सन्तुलन मिलाउनु पर्दछ। सारा तत्त्वहरूको सन्तुलन अति आवश्यक छ। पृथ्वी तत्त्व, जल, तेज, वायु, आकाश तत्त्वको सन्तुलन जीवनमा अति अनिवार्य र अपरिहार्य छ दर्शकबिन। तसर्थ सारा तत्त्वको सन्तुलन नै वास्तुशास्त्र हो। त्यस कारणले तत्त्वको सन्तुलन भने के हो त? तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, सारा तत्त्वको सन्तुलन मिल्यो भनेदेखि सुख, शान्ति, समृद्धि आउँछ। र सामग्रीहरूको प्रयोग पनि घरमा भान्सा कोठामा राखिने विभिन्न सामग्रीहरू छन्। त्यो ढुसी आएको, बासी भएको, विभिन्न प्रकारको अप्ठ्यारो भएको अवस्थाको सामग्रीहरू घरमा फुटेका टुटेका भाँडा कुँडाहरू तपाईँले भोजनालयमा राख्नुहुन्छ भने दरिद्रताको आगमन हुन्छ। घरमा सुख शान्ति होइन, पीडा आउँछ। त्यस कारणले टुटे फुटेका, भत्केका, भाँचिएका विभिन्न प्रकारका सामग्रीहरू त्यो भान्सा कोठामा राख्नु भएन। ढुँडी आएका, सडे गलेका चिजहरू, मानिसको आज बुद्धि कस्तो भएको छ नि, सडे गलेको चिजमा उसलाई आनन्द आइरहेको छ। जुन फोरी छ, जुन मानिस, यो 3 खालको वृत्ति भनिन्छ दर्शकबिन, सात्विक, राजसिक र तामसिक। तामसिक वृत्तिवाला मानिसहरू सडे गलेको, जसरी जिरो टेक्नोलोजी भनेर भन्छ, जिरो प्रविधिबाट बनेका विभिन्न प्रकार परिकारहरू मानिसले ग्रहण गर्छन्, त्यो उनीको लागि सबैभन्दा नराम्रो हुन्छ। जिरो टेक्नोलोजीबाट भने, जिरो भनेको त्यसको सारा स्रोत निकालेको छ, सारा त्यसको सत्व निकालेको छ। अन्य प्रकार केमिकलहरू मिलाएर 2 वर्ष दिन डेट एक्सपायर भनेर राखेको हुन्छ। किन राखेको हुन्छ भन्दाखेरि त्यसको केमिकलले त्यति दिनसम्म त्यसलाई धान्छ। तपाईँ शुद्ध पवित्रता छैन। कुनै पनि तपाईँ प्याकिङ भएका सामग्रीहरू छन् भने त्यसमा के हुन्छ दर्शकबिन, प्याकेजिङ गरेको जुन सामग्री छ त्यसमा के हुन्छ, डेट एक्सपायर। तपाईँको त्यो एउटा सीमित समयबाट समाप्त हुन्छ। त्यस्ता खालको प्रकृतिको भोजन भनेको त्यो तामसिक प्रवृत्ति बढाउने छ। सात्विक प्रवृत्ति शुद्ध पकाएर शुद्ध रूपमा जुन भोजन गरिन्छ त्यो सात्विक प्रवृत्तिका भोजनहरू, त्यो गुलियो, मिठो, विभिन्न आयामहरू छन्। यो सात्विक, तामसिक, राजसिकको भोजनको बारेमा हामी त्यो विषयमा आगामी श्रृङ्खलामा चर्चा गर्छौँ। अहिले भने दर्शकबिन भान्सा कोठामा पनि हामीले पकाउँदाखेरि पनि तपाईँको जस्तो मन हुन्छ, जसरी तपाईँले पकाउनुहुन्छ, पकाउँदाखेरि तपाईँ यदि प्रसन्न चित्त भएर भोजन पकाइराख्नु भएको छ, त्यो भोजनले सबैको लागि राम्रो गर्छ। यदि मन प्रसन्न छैन, मन दुखी भएर एकदम नराम्रो भाव र कल्पना गरेर तपाईँले भोजन निर्माण गर्नुहुन्छ भने तपाईँलाई दुःख, अशान्ति, कष्ट, पीडा, तनाव, द्वन्द्व सबै आउँछ। तसर्थ दर्शकबिन भोजन पकाउँदा पनि हामीले यो विषय ध्यान दिनुपर्छ। भोजन पकाउँदा पनि यो ध्यान दियो भनेदेखि त्यसको सकारात्मक प्रभावले हाम्रो जीवनमा उत्साह, उमङ्ग, आत्मीय र करुणा र मैत्री भावलाई विकास गर्दछ। तसर्थ दर्शकबिन भोजन निर्माण गर्दा नि शुद्ध प्रसन्न भएर, मानिसको स्वभाव के छ भने जहाँ काम गर्दछन् टेबल कुर्सीमा त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ लेख्ने, त्यहीँ पढ्ने, अफिसमा पनि, यो सबैभन्दा अनिष्ट हो। तपाईँ कार्यकक्षमा कहिले पनि भोजन गर्नु हुँदैन। भोजनलाई अलग्गै एउटा निश्चित ठाउँ तय गर्ने, जहाँ बसेर पूर्व फर्केर, उत्तर फर्केर, पश्चिम फर्केर भोजन गर्न सकिन्छ, दक्षिण फर्केर भोजन नगर्ने, निश्चित ठाउँमा बसेर भोजन गर्ने। भोजनभन्दा पानी, देवतालाई प्रार्थना अति आवश्यक छ। अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे, मेरो प्राणलाई बढाउने हे अन्नपूर्णा देवी कल्याण र कृपा गर्नुहोस्, मेरो जीवनमा सुख शान्ति समृद्धि आओस् भनेर गौलाई, विभिन्न प्रकारका देवी देवतालाई चढाएर भोजन गर्ने। यो क्रम किन भन्दा स्वास्थ्यको दृष्टिकोणले पनि र वास्तुमा पनि भोजनालयको विचार, शौचालयको विचार, शयन कक्षको विचार, साथसाथै अन्य विविध पक्षहरूको विचार गरिन्छ। शौचालय कता बनाउने भन्दा पश्चिमपट्टि दक्षिणको बीच भागमा बनाउन सकिन्छ। प्राचीन कालमा शौचालय घरभन्दा बाहिर हुन्थ्यो। अहिले के छ, शौचालय घर एट्याच टोयलेट चाहिएको छ मानिस, एट्याच बाथरुम चाहिएको छ मानिसलाई। किन चाहिएको छ भन्दाखेरि ऊ सुखी चाहन्छ जीवन। भौतिक पदार्थ छ तर त्यो घरभन्दा टाढा जाने त सुरक्षा दृष्टिकोणले पनि सानो जग्गा छ, त्यसमा ती व्यवस्थित गर्नुपर्छ। त्यसभित्र पनि एक आना जग्गामा, एक धुर जग्गामा पनि वास्तु मिलाएर तपाईँले आफ्नो सानो कुटी बनाउन सक्नुहुन्छ। यसकारणले दर्शकबिन हामीले वास्तु भनेको विशाल विषय हो र यसमा पनि व्यवस्थापन महत्त्वपूर्ण विषय हो। यसकारणले दर्शकबिन वास्तुमा सबै विषयहरूको शिक्षालय, औषधालय, विभिन्न प्रकारका आलयहरूको विचार, साथसाथै भोजनको विचार, शयन कक्षको विचार, कार्यकक्षको विचार र कर्पोरेट वास्तु, पर्यावरण वास्तु, भिन्न वास्तुका आयामका बारेमा हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। अहिले भने दर्शकबिन कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।